दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। देशमा एउटा कम्युनिस्ट पार्टीले 2/3 नजिक मत पायो। जनमत पाउँदा पाउँदै पनि सरकारले जनताको काम गर्न सकेको अवस्था छैन। चाहे जनजीविकाको सवालमा होस्, चाहे जनताको स्वास्थ्यको विषयमा होस्, स्वास्थ्य सुरक्षा समेत अहिले प्रत्याभूति हुन नसकेको अवस्थामा मुलुकमा राजनैतिक दलहरूले किन कारबाही गर्न सकेको अवस्था छैन। देशमा थुप्रै राजनैतिक परिवर्तन भए तर जनताले अपेक्षा गरे अनुसारको काम कारबाही हुन सकेको छैन। सन्दर्भ नेपाल कम्युनिस्ट पार्टीकै कुरा गरौं। नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद जसले 2/3 नजिक जनमत पाएको स्थिति थियो। सरकार अहिले अलोकप्रिय बन्दै गइरहेको स्थिति छ। यस्तो किन भइरहेको छ तमाम विषयमा आज हामी कुराकानी गर्छौं एकजना राजनैतिक साथीसँग, जो दीपक गजुरेल हुन्छ। राजनैतिक शास्त्रका प्राध्यापक दीपक गजुरेलजी आजका हाम्रा अतिथि रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ दीपक सर। धन्यवाद भरतजी। दीपक सर, हामी सुरुवात गरौं कार्यक्रम। जसरी एउटा पार्टी जसले 2/3 नजिक जनमत पायो, त्यो पार्टीले पनि जनताका अपेक्षाकृत मात्रै नभनौं, जनताका आधारभूत आवश्यकताका कार्यहरू पनि गर्न सकेन। अहिले जस्तो हामीले कोभिड-19 लाई लिन सकिन्छ, किनकि जनताको स्वास्थ्य सुरक्षा निशुल्क गर्ने विषयमा जुन खालको अहिले अवस्था सिर्जना भएको छ, यो स्थितिलाई हामीले कसरी यहीबाट सुरुवात गरौं? तपाईले जनजीवनसँग सम्बन्धित आधारभूत सुविधा अथवा भनौं आधारभूत आवश्यकता नागरिकले पाउनुपर्ने चीजहरूको कुरा उठाउनु भयो। त्यो भनेको चाहिँ एउटा स्वाभाविक परिणाम हो मैले देखेको। त्यो मलाई चाहिँ आशा थिएन यो तपाईले यो पाइएन भन्नु पर्दैन भन्न चाहन्छु म चाहिँ। यो स्वाभाविक थियो केही पनि पाइँदैन भनेर। यो मैले स्कुल पढ्दा तपाईको मैले पञ्चायत कालमा स्कुल पढेको, 31 सालमा एसएलसी दिएको। त्यो बेला हामीले पढ्दाखेरि एउटा कोर्समा बहुदलीय व्यवस्था असफल हुनका कारणहरू भनेर पढ्नु पर्थ्यो। त्यतिखेर जे पढेको थिएँ मैले स्कुलमा किताबमा थियो, गुरुहरूले पढाउनुहुन्थ्यो, ठ्याक्कै त्यही अवस्था देखेको छु। भनेपछि 2015 साल अघिको दृष्टान्त दिन खोजेको थियो त्यहाँ हो। 17 सालमा जुन परिवर्तन गरियो भयो, त्योभन्दा अगाडि राजनीतिक दलहरूले जे गरेका थिए त्यही कुरा हामीलाई कोर्समा राखेको थियो पढाउँदा। र अहिले त पढ्दाखेरि मैले त अब बच्चा थिएँ, मलाई त भोग्न सकिन अथवा भनौं आफूलाई जानकारी छैन, पढेर जान्ने हो। पढेर जुन जाने नि त्यो बेला 7 सालदेखि 15, 16, 17 सालसम्म जे अवस्था देशमा थियो लगभग त्यस्तै यता 46 सालदेखि यता छ। मैले हिजो आजको कुरा गरिरहेको छु, तपाईले अघि कोभिड-19 को कुरा गर्नुभयो, यो त हिजो अस्तिको कुरा भयो, केही महिनाको। यो सुरुदेखि छ, 46 सालदेखि कोरा आर्थिक नारा जस्ता कुराहरू। सीओदेखि हवाईजहाजसम्म यही बनाउँछु भनेर नारा दिने तर के पनि नगर्ने। त्यो स्वाभाविक थियो। किन थियो भने तपाईको राजनीतिक परिवर्तन सिद्धान्तको आधारमा गर्नुपर्छ भन्ने एउटा राजनीतिक दलहरूको अभियान। त्यो भनेको बहुदलीय व्यवस्था चाहिन्छ। ठीक छ, नागरिकको हितको लागि प्रतिस्पर्धात्मक राजनीति जरुरी हुन्छ धेरै हदसम्म अहिलेको बेलामा। तर राजनीतिक दलहरूको पनि आफ्नो आफ्नो सिद्धान्त, एउटाले समाजवाद भन्ला, अर्कोले साम्यवाद भन्ला, अर्कोले उदारीकरण, अर्कोले के। तर त्यहाँ भयो के भने मूल रूपमा राज्य राष्ट्रको बृहत्तर हित र बहुसंख्यक नागरिकको हितपट्टि कहिले पनि राजनीतिक दलहरूले ध्यान दिएनन्। त्यसकारणले यो अवस्था आएको हो। आधारभूत आवश्यकता पनि नागरिकको पूरा हुँदैन। किन दिन सकेनन् त उनीहरूले ध्यान? राष्ट्रहितमा ध्यान दिएनन्। राष्ट्रहित दूरगामी र तपाईको तात्कालीन आवश्यकता पनि पूरा गरेनन् राष्ट्रको हितमा। स्वाभाविक छ नागरिक त्यहीभित्र परिहाल्यो, नागरिकको हित हुने भएन। किन गरेनन् त भन्दा नेपालका राजनीतिक दलहरूले 70 वर्ष अगाडिदेखि, अहिले 2077 हो, 2007 सालदेखि जब उनीहरूले सत्ता आफ्नो हातमा लिन पाए, जब देश उनीहरूको जिम्मेवारीमा गयो, तब उनीहरूले जहिले पनि राष्ट्रको हित भन्दा पनि विदेशीको र आफ्नो व्यक्तिगत र समूहगत स्वार्थ मात्र हेरे। कारण के भयो भने नेपालमा राजनीतिक परिवर्तन नेपाली जनता र नेपाली जनताका नेतृत्व गर्ने राजनीतिक दलहरूले स्वेच्छाले आफ्नो बलबुतामा कहिले पनि गरेका छैनन्।
प्रमाणित छ 2007 सालमा विदेशीको सहयोगमा नेपालमा राजनीतिक परिवर्तन भएको थियो। स्वाभाविक छ तपाईले अर्काको सहयोग लिएर आफ्नो घरमा तपाईको गार्जियन परिवर्तन गर्नुहुन्छ भने पराईले किन तपाईलाई सघाउँछ? उसको स्वार्थ हुन्छ। उसको स्वार्थ पूरा गर्नु तपाई बाध्य हुनुहुन्छ, किनभने अर्काको काँधमा चढ्नु भएको छ। 46 सालमा त्यही गरियो। प्रमाणित इतिहासको कुरा गर्छु। प्रमाणहरू आवश्यकता हुनेले खोज्दा हुन्छ, धेरैलाई थाहा छ, थाहा नहुनेले पढ्नु पर्यो। 62-63 मा त्यही गरियो। विदेशीको सहयोगमा अहिले त सबैले भन्न थाले, सबैलाई थाहा छ। जब तपाईले विदेशीको सहयोग लिएर देशमा परिवर्तन गर्नुहुन्छ भनेको कस्तो हो भने, एउटा परिवारलाई त्यसलाई उदाहरणमा लिनुस्। मैले मेरो घरको अभिभावक परिवर्तन गर्न, अभिभावक फालेर आफू अभिभावक हुन जब छिमेकीको वा अरु कसैको सहयोग लिन्छु भने त्यो छिमेकी वा अरु कसैले मलाई किन सघाउँछ? उसको केही स्वार्थ छ नि त। उसको स्वार्थ मैले पूरा गर्न बाध्य हुन्छ भोलि। एक्ज्याक्टली त्यो गरेको हो हामीले राजनीतिक दलहरूले। 2007 सालमा हामीले त्यही गर्यौं। 46 सालको परिवर्तन पछि त्यसै गर्यौं। 62-63 पछि त झनै बढी हैन। जहिले पनि पराईको हितको लागि एउटा कुरो नोट गर्नुस्, म फेरि दोहोऱ्याएर भन्छु, कसैले पनि कसैलाई राजनीतिमा सघाउँदैन। ख्याल गर्नुस्, राजनीतिमा भावना हुँदैन। मेरो भावना हो, यो मेरो मान्छे, यो मेरो नजिकको भन्ने हुँदैन। त्यहाँ स्वार्थ मात्रै हुन्छ। राजनीति भनेको राज्य सञ्चालन हो। ल, राज्यको भावना हुँदैन। तर यहाँले भन्नु भने राजनीति स्वार्थ प्रेरित हुन्छ भन्दा राजनीति सेवा हो भन्ने दृष्टिले हामीले बुझ्यौं, पढ्यौं। तर अहिले नेपालमा चाहिँ त्यो भएन। यहाँले भने जस्तै राजनीति स्वार्थबाट प्रेरित भयो। किन यस्तो? होइन, यस्तो हो। पहिलो कुरो त राजनीति जहिले पनि स्वार्थबाट प्रेरित हुन्छ। यदि स्वार्थ छैन भने त्यो मान्छे राजनीतिमै जाँदैन। सेवा गर्ने हो भने अरू बाटाहरू छन्। राजनीति भनेकै स्वार्थबाट प्रेरित हो। दुईटा स्वार्थ हुन्छ। एक खालका मान्छेहरूले अथवा एक खालका समूहहरूले राजनीति गर्छ व्यक्तिगत, समूहगत र दलगत स्वार्थको लागि, आफ्नो फाइदाको लागि। आज मसँग केही पनि छैन, सत्ता छैन, शक्ति छैन, पैसा छैन भने म राजनीति गर्छु त्यो प्राप्त गर्ने उद्देश्यले। एउटा स्वार्थ हुन्छ भने एकदम इतिहासमा रेयर, साह्रै थोरै, एकदमै थोरै कहिलेकाहीँ विश्वको इतिहासमा देखिएको छ स्वार्थ आफ्नो पूरा नगरेर राष्ट्रको बृहत्तर हित गर्छु भनेर राजनीति गर्नेहरू कहिलेकाहीँ देखिएको छ इतिहासमा। साह्रै थोरै, लाखौंमा एउटा, सयौं वर्षमा एउटा। जस्तो नेपालमा हामी कहिले पनि उदाहरण लिनु पर्दा जस्तो यहाँले भने जस्तो हो, नेपालमा राजनीतिलाई कहिले पनि तपाईको धेरै वर्षले 100 वर्षभन्दा बढी देख्छु मैले। जस्तै नेपालमा अलिकति तपाईको पर्टिकुलरली के अरे बुँदागत रूपमा जानुभयो भने नेपालमा राजनीति गरेको नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सायद व्यक्तिगत स्वार्थमा काम गरेनन्। उनले राष्ट्रको हितलाई गरे, देश निर्माण गरे, मैले देश यसरी बनाउनु पर्छ भनेर। त्यतिखेरको विश्व शक्ति समीकरणको हिसाब उनले बुझे र त्यस अनुसार काम गरे। सायद उनले राष्ट्रको हितमा काम गरे, व्यक्तिगत, पारिवारिक, गुटगत स्वार्थमा लागेर उनले काम गरे। दूरदर्शी हिसाबले राष्ट्रलाई यसरी लगे भने हुन्छ, होइन भने यहाँ नोक्सान हुन्छ भनेर देखेर उनले राष्ट्रको हितमा काम गरे, इतिहास बनाए, राष्ट्र बनाए एउटा। त्यसपछि यता आउनुभयो भने शाह राजाहरूले त्यसैलाई मेन्टेन मात्रै गरे। जे पृथ्वीनारायण शाहले बनाइदिए अलिकति उनका सन्तानले पनि थोरै थपथाप गरे, त्यसैलाई मेन्टेन मात्रै गरे, मर्मत सम्हार गर्दै चलाउँदै ल्याए। राणाहरूले मोररलेस त्यही गरे। उनीहरूको त अब घोषित रूपमै पारिवारिक शासन थियो, त्यो गरे। त्यसपछि दलहरूले नेपालमा विदेशी स्वार्थलाई निम्त्याए, सुरु गरे। 2003 सालमा पहिलो पटक विदेशमा राजनीतिक दल गठन भएको थियो। ख्याल गर्नुस्, 2003 सालभन्दा अगाडिका राजनीतिक दलहरू पनि यहाँ गठन भएको थिए। 1997 को उदाहरण लिन सकिन्छ। ती नेपाली भूमिभित्रै गठन भएका थिए र नेपालमै बसेर काम गरेका थिए उनीहरूले। 3 सालमा पहिलो पटक सुरु गरियो विदेशीको सहयोगमा, विदेशीको संयोजनमा, विदेशीको सहयोगमा राजनीतिक दल गठन गरेर नेपालको सत्ता परिवर्तनको प्रयास थालियो, जुन 7 सालमा सम्भव भयो। त्यसले गर्दाखेरि भयो कि नेपालमा राष्ट्रको हित र आम नागरिकको बृहत्तर हित भन्ने रहँदै रहेन। आफ्नो स्वार्थ, आफ्नो फाइदा लिने, त्यसपछि जसले सघाएको छ विदेशी उसको हित पूरा गर्ने।
त्यसकारणले तपाईले त्यति गरिसकेपछि के हुन्छ भने राष्ट्रको साधन स्रोत ध्यान अनि तपाईको त्यसको फोकस सबै त्यसमा जान्छ अनि राष्ट्रको हित के गर्ने भन्ने नै हुँदैन भएको त्यो हो तपाईले अघि कोभिडमा सहयोग गरेन राज्यले सफल भएन जनतामा असन्तुष्टि छ भने यो स्वाभाविक त्यसकारणले देखेको छु मैले जस्तो अब दीपक सर हामी नेकपाको कुरा गर्दैछौँ जस्तो नेकपाको किनभने पार्टी जस्तो दुईटा पार्टी तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर नेकपा बने त्यो दुईटा पार्टी एकताको चाहिँ विधिवत रूप धारण नगर्दै जुन खालको अहिलेको अवस्था देखिएको छ त्यहाँभित्र विभाजनको स्थिति संघारमा पुगिएको त्यहाँ कसमसका कुरा कचिङ्गलका कुरा जुन देखियो नि यो स्थितिले हेर्दाखेरि तपाईले सरस्वती हेर्दा तपाईँ एउटा राजनीतिक शास्त्रको प्राध्यापक त्यो पनि 28 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै हुनुहुन्छ तपाईले नेपालको राजनीतिमा जस्तो दुईटा पार्टीहरू जस्ता किन एउटा जनयुद्धबाट आएको पार्टी भयो अर्को बौद्धले जनवादलाई मानेर आएको पार्टी यी दुईटा पार्टीको एकता त्यो एउटा के छ भने कस्तो खालको चाहिँ अब हामीले चाहिँ त्यसलाई हैन यो त अप्राकृतिक थियो सम्भवै थिएन यिनीहरू जबरजस्त रूपमा मिले जसको फल अहिले निस्किँदैछ हैन यो चाहिँ प्राकृतिक थियो कसरी यसलाई हामीले चाहिँ विश्लेषण गर्नु हैन म त्यो तहमा आवश्यकै छैन जान भन्न ठान्छु मैले सुरुमै भने प्रमाणित इतिहास भन्दैछु मैले आरोप होइन मेरो यो प्रमाणित इतिहास हो विदेशी स्वार्थको लागि हामीले काम गरेका छौं यो अहिलेको अवस्थालाई त तपाईको सबभन्दा पछिल्लो अवस्था 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको थियो र दिल्ली सम्झौता हामीले गराएर नेपालको बन्दुक बोक्ने माओवादी र संसदीय दलहरूलाई सघाएर सत्तामा पुर्याएको हौ भनेर अस्ति भर्खर बित्नुभयो भारतको राष्ट्रपति जुन बेला उहाँ विदेश मन्त्री हुनुहुन्थ्यो त्यो बेला इन्टरभ्यू दिएर बोल्नु भएको छ बुलेट र ब्यालेटले मलाई सक्नु दिनुस् उहाँले स्वीकार गर्नु भएको छ हामीले उहाँ पुर्याइदिएको उहाँहरूले हाम्रा राजनीतिक दलहरूले हामीले स्वेच्छाले आफैले क्रान्ति गरेको जति भने पनि अब हुँदैन प्रमाणित भइसक्यो अब ब्यालेट र बुलेट अंग्रेजी शब्द प्रयोग गरे मैले मतपत्रमा विश्वास गरेर आफू संवैधानिक निकायको रूपमा रहेका राजनीतिक दलहरू र त्यो संविधान विरुद्ध बन्दुक बोकेर हिँडेको बन्दुकले सत्ता कब्जा गर्छु भनेर हिँडेको दुईटा पक्षलाई सँगै राखेर सत्तामा पुर्याइदिएको विदेशीले भनेपछि के बुझ्नु पर्यो तपाईले भने त्यो विदेशीले पुर्याइदिएको सत्तामा पुर्याइदिएको सत्ता भनेको अस्ति 63 पछि वैशाख 11 2063 देखि यता त त्यति भएपछि के बुझ्नु पर्यो भने नेपालका राजनीतिक दलहरूले संविधान सभा भने के भने यो गरे त्यो गरे धेरै थोक गर्दै जाँदा सबै कुरा के बुझ्नु पर्यो भने विदेशीहरूको स्वार्थमा लागेर कहिले दुईटा मिल्ने अस्वाभाविक र स्वाभाविक पनि मिल्ने बन्दुक बोक्ने र ब्यालेट बोक्ने पनि मिल्ने कहिले त्यही पनि छुट्टिने यो आफैले गरिरहनु भएको छैन उहाँहरू विदेशीको स्वार्थले गरिरहनु भएको छ अब एउटा कुरो यहाँनिर भयो के भने सुरु भयो एउटा विदेशी शक्तिबाट अब यहाँ अरू विदेशी शक्तिहरू पसे जुन अहिले सबैले भन्ने गरेका छन् मैले त 30 वर्ष अगाडि लेखेको छु अबका दिन नेपालले होस गर्नुपर्छ विश्व शक्ति समीकरणमा हाम्रो नेपालको भूभाग नेपाली नागरिक होइन नेपाल राष्ट्र नेपालको भूभाग पृथ्वीको नक्सामा जानिर छ त्यसकारणले हामी बढी संवेदनशील हुँदैछौं स्थिति खतरनाक छ होस गर्नुपर्छ भन्दा 30 वर्ष अगाडि लेखेको छु मैले अखबारमा सार्वजनिक रूपमा उपलब्ध छ त्यही स्थिति अहिले आइसक्यो अहिले हामी के भन्छौं अमेरिकाले नेपालको राजनीतिमा खेल्दैछ भन्दैछौं नि हामी त्यसतर्फ पछि जान्छौं दीपक सर जस्तो हामी नेकपाकै कुरा जस्तो तपाईले हैन मैले तपाईलाई जवाफ दिइसके जस्तो तपाईले 12 बुँदे आफैले गर्नु भएको होइन उहाँहरू अर्काले मिलाइदिएको छ कुनै स्वार्थले कहिले चीनले कहिले भारतले कहिले अमेरिकाले कहिले ईयूले कहिले कसले अर्काको स्वार्थमा उहाँहरू मिल्ने र फुट्ने गरिरहनु भएको छ अब जस्तो दिल्ली 12 बुँदे सम्झौताको कुरा गर्नु पनि यहाँले जसरी बुलेट र ब्यालेटबाट आएका दुईवटा शक्तिलाई जसरी 12 बुँदेले एक ठाउँमा ल्याउने काम गर्यो त्यही 12 बुँदेको क्रममा 2 वर्ष अघि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र पनि एक ठाउँमा आए त्यही 12 बुँदेको क्रममा भन्न सकिन्छ होइन होइन तपाईको जब ब्यालेट र बुलेटलाई एकै ठाउँमा राखेर सत्तामा पुर्याउनुहुन्छ र त्यहाँ सैद्धान्तिक रूपमा गलत भएको छ जस्तै माओवादीले हिंसा गर्यो
हिंसा सही उद्देश्यलाई गरे भनेर उहाँहरू भन्नुहुन्छ, तर त्यो सही उद्देश्य थियो भनेर पुष्टि भएको छैन। एकाडेमिकली प्राज्ञिक रूपमा पनि पुष्टि भएको छैन र राष्ट्रिय स्वार्थको दृष्टिले हेर्दा पनि पुष्टि भएको छैन। राष्ट्रहितमा उहाँहरूले गर्नुभएको थियो भन्ने कुरा एउटा पाटो। दोस्रो, अहिले राजनीतिक मूलधारमा आउनु भएको छ उहाँहरू। अस्ति गरेको हिंसा ठिक थियो कि बेठिक थियो आजसम्म बोल्नु भएको छैन। तेस्रो, मैले हिंसा त्यागे भनेर औपचारिक रूपमा उहाँहरूले निर्णय गरेको मैले देखेको छुइनँ आजसम्म। स्थगित गर्नुभएको छ, त्यो उबेलाको बृहत शान्ति सम्झौतामा स्थगित भएको छ। हिंसा त्यागे भनेर त्यो दलले आजसम्म औपचारिक रूपमा, औपचारिक है, निर्णय भएको छैन र त्यसैलाई हामी बहस गरिरहेछौं। मलाई लाग्छ म जस्तो राजनीति शास्त्रको अध्ययन गर्ने मान्छेले यस्ता विषयमा कुरा गर्नु पनि समयको बर्बादी हो। कसैले चलाएर चलिरहनु भएको छ, उहाँहरू अर्काको स्वार्थमा चलिरहनु भएको छ। अहिले त सबैले भन्न थाले। त्यसैले को जुट छ, किन जुट छ, कहिले फुट्छ, यो बेकार कुरा हो। हेर्नुहोस्, यो बहस गर्नु आवश्यक छैन प्राज्ञिक रूपमा। तर अहिलेको जुन झेल बखेडा छ नि नेकपा भित्रको, यसलाई पनि तपाईले केही हिसाबले भन्ने हो भने कसैले चाहिँ सुरुवात गरिदिएको भन्न मिल्छ त? त्यस्तो हो। हेर्नुहोस्, अब त तपाईलाई अलिकति फरक कुरोले बताउँछु। मैले देखेको विदेशीले किन सहयोग गर्यो नेपालमा सत्ता परिवर्तन गर्न? 7 सालमा परिवर्तन गर्यो, उसलाई चित्त बुझेन। 17 सालमा राजा महेन्द्रले परिवर्तन गरे, उसलाई चित्त बुझेन। आएको छ त्यतिखेर दस्तावेजमा आएको छ आधिकारिक रूपमा, तिमीले सत्ता परिवर्तन गरेको मलाई चित्त बुझेन भनेर। 46 सालमा परिवर्तन भयो, विदेशीले गरायो, पुष्टि भयो। के चाहेको थियो त विदेशीले? 47 सालको संविधान उत्कृष्ट संविधान बनिएको थियो। त्यसको विरुद्धमा 5 वर्षपछि नै बन्दुक चल्न थाल्यो 52 सालबाट। त्यो पनि एउटा कसैले सहयोग गरेको थियो, बाहिरी शक्तिले। पुष्टि भइसकेको छ, प्रमाणित भइसकेको छ इतिहासमा। के चाहेको थियो? के स्वार्थको कारणले नेपालका राजनीतिक दलहरूलाई पैसा दिएर, बुद्धि दिएर, शक्ति दिएर, कूटनीतिक सहयोग गरेर, सत्तामा बसेकोलाई अप्ठ्यारो पारेर, नाकाबन्दी अनेक कामहरू गरेर, सहयोग गरेर, लगानी गरेर नयाँ शक्तिलाई सत्तामा लाने उद्देश्य पछाडिको स्वार्थ के थियो त? त्यो कुरो जान्नुपर्छ पहिले हामीले। त्यो स्वार्थ पूरा भएन। जब आफूले लगानी गरेको छ ऊ त्यो चीज प्राप्त गर्छु भनेर त्यो कुरो प्राप्त नगरेपछि असन्तुष्टि हुन्छ, त्यसले अरू उपाय गर्न थाल्छ। एउटा कुरा। दोस्रो, त्यही कुरालाई जे प्राप्त गर्न भनेर विदेशी शक्तिले नेपालमा लगानी गरेको छ राजनीतिक दलहरूमा सुरुदेखि अहिलेसम्म, त्यहाँ गएर बाधा अवरोधहरू थुप्रै आए। बाधा अवरोध नेपाल भित्रबाट भन्दा पनि बाहिरबाट अरू शक्तिहरू आए। सीधा भन्दिउँ तपाईलाई, अमूर्त होइन, भारतले नेपालबाट जे चाहेको थियो त्यो प्राप्त गर्न 7 सालदेखि कोशिश गर्यो। आधिकारिक दस्तावेजहरू प्रमाणित रूपमा सार्वजनिक रूपमा उपलब्ध छन्, पुष्टि हुन्छ, एकाडेमिकली प्रमाणित गर्न सकिन्छ। ती कुराहरू उसको पूरा भएन। त्यसैले 46 सालमा परिवर्तन गरियो, 62-63 मा गरियो, त्योभन्दा अगाडि 52 सालमा बन्दुक उठाउन लगाइयो, सबै गरियो, तर आजसम्म पनि पूरा भएन। त्यही बीचमा विश्व शक्ति समीकरणमा परिवर्तन आयो। अब एकछिन दीपक सर, जसरी राजनैतिक शक्ति यहाँले भने जसरी जुन 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि जसरी असफल भए, मुलुकमा बहुदलीय व्यवस्था आयो, त्यसपछि चाहिँ लोकतन्त्र आयो, गणतन्त्र संहिता आउँदा जसरी असफल भयो, यो चाहिँ एउटा कुनै ग्रान्ड डिजाइन दुर्दान्त चक्रको परिणाम थियो। त्यसमा विदेशी शक्ति पनि असफल भए, नेपालका राजनैतिक शक्ति मात्र होइन विदेशी शक्ति पनि असफल भए भन्ने हामी निष्कर्षमा पुग्न सक्ने हो त? होइन, विदेशी शक्ति असफल भएको होइन। एउटा अब प्रष्ट म सिधा भाषामा भन्छु तपाईलाई, सर्वसाधारणले पनि बुझ्ने गरी, नेपाल पृथ्वीको नक्सामा जहाँनिर छ त्यो नक्सामा हेर्नुभयो भने भारतले मेरो प्रभाव क्षेत्र भन्छ यो क्षेत्रलाई। भारत, भुटान, अफगानिस्तानसम्म, यता पूर्व म्यानमारसम्म, सिक्किम त उसले आफ्नो देशमा गाभि नै सक्यो 75 मा। आफ्नो प्रभाव क्षेत्र भनेको के हो त भन्दा, मैले जे निर्देशन गर्छु त्यो अनुसार चल तिमी, मैले भने भन्दा फरक नगर। यो 2008 सालदेखिको दस्तावेजले प्रमाणित गर्छ। 2006-7 सालमा चाहिँ के दस्तावेजहरू थियो, मोहन शमशेरसँग के दस्तावेज थियो, त्यो आजसम्म सार्वजनिक रूपमा उपलब्ध छैन। 8 सालमा दस्तावेजहरू आएका छन्। नेपालको डिफेन्स भनेको रक्षा सेना,
सँग सम्बन्धित विषय र नेपालको विदेश मामला सम्बन्धी परराष्ट्र सम्बन्ध, यो दुईटा कुरा नेपालको भारतको निर्देशनमा, भारतको अधीनमा सञ्चालन हुने गरी सन्धि गरौं भनेर भारतका त्यतिखेरका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको प्रधानमन्त्री र नेपालको राजा त्रिभुवनलाई चिठी लेख्नु भएको छ। त्यो चिठी सार्वजनिक रूपमा उपलब्ध छ, चाहनुभयो भने भेट्नुहुन्छ, खोज्नुहुन्छ। कसैलाई चाहियो र भेट्नु भएन भने मलाई सम्पर्क गर्नु होला, म बताइदिन्छु कहाँ छ भनेर। त्यतिखेरका नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो दस्तावेज त आधिकारिक हो नि, मान्छे बाँचेका छन् मरे त्यो महत्वपूर्ण भएन। अब त त्यो सन्धि भएन, नेपालको डिफेन्स र फरेन पोलिसी अर्काको अधीनमा दिनुभयो भने त्यो देश स्वतन्त्र सार्वभौम सत्ता रहँदैन, होइन र? त्यो दुईटा भारतले चाहेको थियो आफ्नो अधीनमा राख्न, त्यतिखेर भएन। त्यसपछि फेरि अर्को दस्तावेज बाहिर आएको छ 2045 सालमा भारत त्यो बेलाका प्रधानमन्त्रीका नाति अर्का प्रधानमन्त्री राजीव गान्धीले पठाउनु भएको अर्को सन्धिको ड्राफ्ट छ, सार्वजनिक रूपमा आएको छ। राजा वीरेन्द्रलाई यो सन्धिमा सही गरौं भनेर। त्यो सन्धिमा अन्य कुराका अतिरिक्त नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा लानुपर्छ, लग्ने भन्ने दफा लेखेको छ। त्यो सन्धिमा सही भएन, त्यसैले 46 सालको परिवर्तन भयो। त 46 सालदेखि आजसम्म पनि त्यस्तो सन्धिमा हस्ताक्षर हुन सकेको छैन। त्यसैले नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न आजसम्म कायम छ। त्यसो भए यो बीचमा भाँडभैलो किन? 47 सालको संविधान बनेदेखि यता 52 सालमा 5 वर्षमा बन्दुक चल्ने, 62-63 मा ब्यालेट र बुलेट मिलाएर यहाँ आउने, गणतन्त्र ल्याउने उद्देश्य पूरा भयो त भारतको? भएन। किन भएन भने दुईटा कारणले। एउटा, आन्तरिक रूपमा त नागरिकले थाहा नै पाएनन्। नेपाली नागरिक त तपाईको भीडले जे कराउँछ त्यसैको पछि कुद्ने हुने इतिहासले प्रमाणित गर्छ। आज मेन स्ट्रिम मिडियाले एउटा प्रचार गरिदियो भने हो हो गरेर पछि पछि कुद्ने हो। अब त हुँदा हुँदा डिसइन्फर्मेसनको पछि कुद्न थालिसक्यौं हामी। तपाई मिडियाको मान्छे थाहा छ, मिसइन्फर्मेसन होइन, डिसइन्फर्मेसन, जानी जानी गलत कुरा प्रचार गर्ने अनेक भइरहेको छ। त्यसकै पछि कुद्ने मात्रै हो। जनता भनेको के पनि होइन। जनता महान भनेर भन्नुहुन्छ यो भ्रम हो। म राजनीति शास्त्रको यथार्थवादी सिद्धान्तको विद्यार्थी हुँ। जनता के पनि होइन। तपाईले आज लगानीको मलाई दिनुस्, मैले भनेको लगानी मैले भने जस्तो गर्नुस्, सिंगो देशको 3 करोड नागरिकलाई एक थोक हो वा होइन बनाइदिन्छु। तपाई सक्नुहुन्छ। मिडियाको मान्छे तपाईलाई पनि थाहा होला। त्यो किसिमले प्रचार गरेर ल्याइयो, तर भारतको त्यो उद्देश्य जुन नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा लाने भन्ने जुन थियो त्यो उसको पूरा हुन सकेन। त्यसका विभिन्न कारण छन्। महत्वपूर्ण कारण के हो भने नेपालको भू राजनीति। नेपालको भूगोल कहाँ छ पृथ्वीमा? यता चीन छ, त्योभन्दा अलि उता रुस छ, हैन? उ त्यहाँ अफगानिस्तान छ, ख्याल गर्नुस्। यता एसिया पेसिफिक छ, हामी यहाँ छौं। यहाँ बसेर जति काम गर्न सकिन्छ अफगानिस्तानमा बसेर त्यति काम गर्न सकिँदैन विश्व शक्तिको लागि। ख्याल गर्नुस्, तपाईले अलि धेरै अगाडि जानुपर्ने हुन्छ। 400-500 वर्ष अगाडिदेखि तपाईको ब्लू वाटर नेभिगेसनको टेक्नोलोजीदेखि लिएर आजसम्म यो डिटेलमा अहिले हामी भ्याउँदैनौं जान। त यहाँको शक्ति समीकरणले गरे के त भन्दा अहिले ख्याल गर्नुस्, चीन र अमेरिकाको द्वन्द्व सर्वसाधारणले देखिरहेछन्, भनिरहेका छन्। यहाँ केही विज्ञहरू त अब चीनले अमेरिकालाई सिद्ध्याउने आटो भने जस्ता ठेट्ना कुरा पनि गर्छन्। म अलि अभद्र बोले, ठेट्ना भन्छु म त्यस्तालाई। त्यो प्रतिस्पर्धा जुन छ, भारत राइज गरेर माथि आउँदैछ, त यहाँ भित्र बसेर खेल्न पाइन्छ। अहिले बल्ल बुझ्दैछन् नेपालका केही विज्ञहरू अमेरिकाले नेपालमा खेल्दैछ भनेर बन्दैछन् नि। 30 वर्ष अगाडि मैले लेखेको छु। म चाहिँ घमण्ड गर्छु यसमा र चुनौती पनि दिन्छु विज्ञ बनाउँदाहरूलाई। कुरो हुनु न, अमेरिकाको के स्वार्थ छ यहाँ विश्व शक्ति समीकरणमा? त्यो डिटेलमा नजानुस्, अहिले भ्याउँदैन हाम्रो केही मिनेटको टेलिभिजन कार्यक्रममा। त उसको स्वार्थले गर्दा नेपाल सार्वभौम सत्ता सम्पन्न कायम रहनु जरुरी छ अमेरिकाको लागि। चीनको लागि नेपाल भारतको अधीनमा जानु उसको लागि नोक्सान हुन्छ। नेपालमा बसेर भारतले मनपरी गर्न सक्छ नि चीनको विरुद्ध, अथवा अर्को कुनै देशलाई नेपाल भित्र ल्याएर काम गर्नलाई भारतले मद्दत गर्न सक्छ, जस्तो अहिले हुँदैछ केही काम। त्यो कुरा चीनले बुझेको छ। त्यसैले नेपालले नेपालका सत्ताधारीहरूलाई भारतले बोकेर अहिले सत्ताको कुर्सीमा सिंहासनमा पुर्याइदिएका मान्छेलाई पनि त्यो डिफेन्स र फरेन पोलिसीमा जस्ता
प्रावधान भएका सन्धिमा सही गर्नबाट रोकेका छन् पश्चिमाले। अमेरिका र चीन दुईटाले भारतलाई त्यहाँ चुनौती भएको छ बेजिङ र वाशिंटनबाट। बुझ्नु भएन? त्यसको लडाई हो। तिमीहरू दुईटा मिलेर 2/3 बनाएर लैजाऊ। ख्याल गर्नुस्, यिनीहरूले सन्धि गर्न सक्छन् नि त, किनभने यिनीहरूलाई बोकेर त भारतले पुर्याएको हो नि सत्तामा। किन गर्न सक्दैनन्? ख्याल गर्नु भएको छ? ध्यान दिएको छैन धेरैले। किनभने यो पछि पछि कुद्ने हुन्, हो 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 गर्ने हुन्। दुईजना मान्छे भेट्यो, हो तपाईलाई भेटेर खुसी लाग्यो, अनौपचारिक फन्टुस कुरा गर्छन्। भएको के हो भने ख्याल गर्नुस्, 2019 सालको पञ्चायती संविधान खारिज भएर नयाँ संविधान 2047 साल जारी हुँदा त्यो पावर भ्याक्युम भएन। त्यहाँ यसलाई राजनीति शास्त्रमा हामी भ्याक्युम भन्छौं। एउटा शून्यता। एउटा संविधान पहिले खारिज भएर अर्को संविधान जारी हुँदैन जहिले पनि। यो संविधान छँदा छँदै अर्को संविधान जारी हुन्छ र त्यो नयाँ जारी भएको संविधानले अन्तिममा बचाउ र खारिजी भन्ने एउटा प्रावधान राख्छ। यो संविधान आजबाट जारी भयो, त्यसैले हिजोको यो संविधान आजैका मितिबाट खारिज भयो भनेर बल्ल लेख्छ। त्यहाँ 1 सेकेन्ड पनि ग्याप हुँदैन। हेर्नुस्, यो सैद्धान्तिक कुरा हो, लेम्यानले बुझ्दैन। त्यसैगरी 63 सालमा जब अन्तरिम संविधान बन्यो त्यहाँ ठ्याक्कै त्यस्तै भयो। 63 सालको संविधान जारी भएपछि 2047 सालको संविधान निलम्बन। 47 सालको संविधान र नयाँ संविधान आउने बीचमा खाली भएन समय। त्यसैगरी अन्तरिम संविधान र अहिलेको 72 सालको संविधानको बीचमा फेरि समय 1 सेकेन्ड पनि खाली राखिएन, राख्न हुँदैन। त्यसो भए त्यसको अर्थ के हो त भन्दा 2047 सालको संविधानमा इतिहासमा पहिलो पटक, नेपालको संवैधानिक इतिहासमा पहिलो पटक, संवैधानिक इतिहास हाम्रो लामो छैन, 2004 सालबाट सुरु हुन्छ। 4 सालको संविधान एउटा जारी भयो, लागू भएन। 7 सालको संविधान अन्तरिम थियो, 19 सालको संविधान थियो, 3 पटक संशोधन भयो हैन। त्यसपछि 47 सालको संविधान पहिलो संविधान हो जसले नेपालको राज्य सत्ता राजा वा राणाहरूको अधीनबाट आम नागरिक भनेको जनताका छोराछोरीको हातमा सुम्पिएको थियो। ख्याल गर्नुहोस्, नेपालको राज्य सत्ता, राजकीय सत्ता भन्छौं नि, राजकीय सत्ता भनेको राष्ट्रको अन्तिम निर्णय गर्ने सर्वोच्च शक्ति कोसँग थियो त भन्दा राजासँग थियो। औपचारिक रूपमा राणा कालमा पनि राजासँगै थियो। त्यो अन्तिम कागजमा त राजाले नै साइन गर्नु पर्थ्यो नि त, तर सर्वशक्तिमान चाहिँ राणाहरू थिए। राणा र राजाको हातबाट सत्ता 47 सालको संविधानले पहिलो पटक जनताका छोराछोरीलाई जिम्मा लागेको थियो, राजाको हातबाट खोसेर। राजासँग स्वेच्छाले शासन गर्ने अधिकार 47 सालको संविधानले दिएको थिएन। धारा 35 पढ्नुस्, त्यतिखेरको 47 सालको राजासँग स्वेच्छा प्रयोग गर्ने अधिकार थिएन। त्यसैले नेपालमा कुनै एउटा शक्ति थियो त्यो बेला, सायद अहिले पनि छ, जसले जनताका छोराछोरीलाई विश्वास गरेको थिएन। यिनीहरूले देश बेचेर खान सक्छ भन्ने शंका गरेको थियो। त्यसैले धारा 126 राखिएको थियो 2047 सालको संविधानमा। त्यो धारामा नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रतामा असर पर्ने गरी कुनै पनि सन्धि सम्झौता गर्न पाइने छैन भनेर लेखेको छ। अब तपाईले गोप्य सन्धि मोहन शमशेरले 1950 मा गरेको जस्तोको सन्धि पनि गर्न पाउनु भएन। यदि गर्नुभयो भने पनि त्यो बदर हुन्छ। 47 सालले त्यो गर्यो भनेको नेपालमा एउटा यस्तो शक्तिले काम गरिरहेको छ उ बेलादेखि, जसले नेपाललाई स्वतन्त्र राख्नलाई पर्दा पछाडि काम गरेको छ। हजुर दीपक सर, अब हामी हेरा सकिहाल्यो। समय पनि अन्तरिम संविधानमा के भयो, अहिले पनि त्यही छ। त्यसले गर्दा भिडन्त के भयो, अमेरिकाले नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता कायम राख्न चाहन्छ, चीनले त्यही चाहन्छ, भारत चाहँदैन। लडाई त्यो हो। त्यसैको सञ्चालनमा हाम्रा सबै राजनीतिक दलहरू उसको स्वार्थमा काम गर्ने कि उसको स्वार्थमा गर्ने, कहाँबाट फाइदा हुन्छ, कहाँबाट सत्तामा गएर खान पाइन्छ, त्यही मात्रै हो। यी आफू स्वेच्छाले केही गरिरहेका छन्। अब यो एउटा इतिहास सबैले बुझिएका पनि हुन्छन्, प्राय अध्ययन गरेको हुन्छन्। इतिहास यो जुन खालको तपाईले बताउनु पर्ने, अब यो अवस्थाबाट देशलाई कसरी एउटा उम्काउने, देश कसरी बचाउने त भन्ने स्थितिमा अबको राजनीतिक फेज, अहिलेको जुन हाम्रो राजनीतिक फेज, किनभने अब अहिले यहाँसम्म आउँदाखेरि हामी 70 साल हाम्रो, अब यो कसरी अगाडि बढ्ला त? यो देश कुन स्थितिमा, अहिलेको राजनीतिक कुन फेजमा छ? अँध्यारो सुरुङमा प्रवेश गरेर यो निस्कन नसक्ने, मार्ग पहिलाउन नसक्ने अवस्थामा हो होइन? यो अँध्यारो सुरुङमा पस्यो,
तर अब उम्किन सक्दैन। कुन कुन अवस्थामा त यो अब यसलाई दुईटा पाटोबाट हेरौँ। हजुर। एउटा के हुनुपर्छ को कुरा, विशफुल थिंकिङ भन्छ अंग्रेजीमा। के हुनुपर्छ भन्दा नेपाल क्यान बी इजरायल भन्छु म। इजरायल जुन हैसियतमा छ नि मिडल इस्टमा, त्यही हैसियतमा हामी हिमालयन एसियामा नेपाल बन्न सक्छ। त्यसको लागि विभिन्न कामहरू गर्नुपर्छ। हामीसँग क्षमता छ हैन। कसरी भन्ने कुरा त्यो अहिले भ्याउँदैन हैन। हामी इजरायल जस्तो शक्तिशाली बन्न सक्छौं। इजरायल मजाक देश होइन, ख्याल गर्नुस्। त्यो के हुनुपर्छको कुरा मेरो एक्सपेक्टेसन, मेरो विशफुल थिंकिङ, मेरो राष्ट्र यस्तो हुनुपर्छ र गर्न सक्छौं हामीले भन्ने मलाई विश्वास छ। म राजनीति शास्त्रको विद्यार्थी। एउटा अब के छ यथार्थ, अहिले हामी कहाँ छौं र भोलि कहाँ जाँदैछौं यथार्थ हेर्ने हो भने चाहिँ कुरो के हो भने हामी भयंकर ठूलो धरापमा छौं। नेपालीले अब भयानक दुःख पाउँदैछ। विश्व शक्ति समीकरणमा ठूलो परिवर्तन अस्ति आएको थियो, त्यसले गर्दा हामी यहाँ छौं। अब आउँदैछ जुन परिवर्तन, स्लो मोसनमा भन्छौं हामी, बिस्तारो सुस्त गतिमा परिवर्तनहरू जुन आउँदैछ नि हैन, तपाईलाई बुझ्ने मान्छेलाई थोरै इजरायल र गल्फका देशहरूको जुन सन्धि सम्झौता हुँदैछ, एसिया पेसिफिकमा जे हुँदैछ, भारत र चीन बीच जे हुँदैछ, के अरे तपाईको यो डिएगो गार्सिका देखि के अरे फिलिपिन्ससम्म के हुँदैछ, यो सबै हेर्नुभयो भने के बुझिन्छ भने सुस्त गतिमा स्लो मोसनमा एक खालको नयाँ परिवर्तन आउँदैछ र त्यो चाहिँ डिभास्टेटिङ हुनेछ। भयंकर ठूलो विध्वंसकारी नेपाल जस्तो देशको लागि ठूलो विध्वंस। त्यसमा हामीले होस गरेनौं भने र होस गरिरहेको छैनौं हामी भनेको म तपाईले गरेर हुन्न, सत्ताधारीले देश चलाउने जसको नियन्त्रणमा देश छ उनीहरूले गर्नुपर्ने हो। भयानक ठूलो धरापमा देशलाई हाल्दैछौं हामी कालो सुरुङमा पसिसकेका छैनौं, अब पस्दैछौं। अब जाने सुरुङ भनेको भयानक कहाली लाग्दो हुनेछ, ठूलो दावानल। हामी खतरनाक शक्ति समीकरणमा पस्दैछौं। बचाउन सक्नुहुन्न यस्तो तालले। हामीसँग क्षमता छ, हामी सक्छौं। अब अहिलेकाले बचाउनको लागि के कुन बाटोबाट जानु पर्यो त? अब त्यसको लागि विध्वंसबाट चाहिँ देशलाई जोगाउनको लागि कुन बाटो अब हामीले अवलम्बन गर्ने? एउटा मात्रै उपाय छ। पहिले नेपालका सबै शक्तिहरू एक ठाउँमा बस्नुस्। मतलब म आशा देख्दिन, म प्रश्न पार्छु। हजुर, म आशावादी छैन, तर तपाईले के गर्दा हुन्छ भनेर सोध्नु भएकोले विशफुल थिंकिङ मात्रै भन्दैछु। हजुर, यसो गर्दा हुन्छ होला भनेर। म आशावादी चाहिँ छैन यो होला भनेर। यसमा पहिलो कुरो नेपालका सबै शक्ति एक ठाउँमा बस्ने, गोप्य होइन, सार्वजनिक रूपमा लाइभ टेलिकास्ट गरेर बस्ने। त्यो भनेको शक्तिहरू कुन कुन त भन्दा सबै राजनीतिक दलहरू। सबै राजनीतिक दल भनेको त भन्दा निर्वाचन आयोगमा दर्ता भएका, नभएका, हिंसात्मक क्रान्ति गर्छु भनेर हिँडेका, पृथकतावादी भन्छन् नि, के भन्छ, देश टुक्र्याउँछु भनेर हिँडेका, जातिवादी, धर्म, यी सबै राजनीतिक दल नाम होस् जेसुकै होस्, ती सबै एउटा पाटो एक ठाउँमा बस्नुस्। त्यसपछि सेना, त्यसपछि राज संस्थाको प्रतिनिधि, राजा आएर आफै बस्छन् वा उनका प्रतिनिधि पठाउँछन् एउटा। त्यसपछि नेपालका सबै एनजिओहरू, नेपालीले नेतृत्व गरेका एनजिओका प्रमुखहरू, प्रमुख है, यो 40,000 50,000 एनजिओ सबै होइन, प्रमुखहरूलाई राख्नुस् एक ठाउँमा, लाइभ टेलिकास्ट गरेर वार्ता गर्नुस्। र वार्तामा के गर्नुस् पहिले भने सबैले राष्ट्रको अहितमा के काम गरेको छ आज 50 वर्षदेखि 60 वर्षदेखि, संस्थागत रूपमा व्यक्तिगत रूपमा सबै कुरा प्रमाण सहित त्यहाँ भन्नुस्, जनताले विश्वले देख्ने गरी। सबैले है, म सेनाले पनि, एनजिओले पनि, राजनीतिक दलहरूले, व्यक्तिले, राजाले, सबैले आफ्नो गल्ती सबै त्यहाँ स्वीकार गर्नुस् र भन्नुस्। अब त्यसपछि अब चाहिँ राष्ट्रको लागि मात्रै काम गर्छौं, यो गल्ती गर्दैनौं भन्नुस्। ती सबैले कसैलाई जिम्मा दिनुस्, आफ्ना आफ्ना प्रतिनिधिलाई, जसले गल्ती गरेको छैन। त्यसपछि देशलाई ठिकसँग चलाउनुस्, देशको हितमा, र सकिन्छ मैले अघि नै भने नेपाल इजरायल बन्न सक्छ, त्यो बाटोमा अनि हिँडाउनुस्। र त्यो गल्ती स्वीकार गर्ने सबैले सजाय भोग्नुपर्छ। गल्ती स्वीकार गरेर के भन्छ हिजो आज आत्मालोचना, के म क्षमा गर्दिन, म नागरिकको रूपमा। सबैले त्यो गरेको गल्ती अनुसारको सजाय भोग्नुपर्छ। मृत्युदण्ड हुन्छ कि उल्टो झुन्ड्याएर मुनिबाट आगो बाल्नु पर्ने, के हो, सजाय चाहिँ सबैले भोग्नुपर्छ। र नयाँ व्यक्ति र नयाँ सेटिङले काम गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, म आशावादी छैन यस्तो हुन्छ। तर दिपक सर, तपाईले एनजिओ र जुन सेनाको नाम लिनुभयो, राजनीतिक
एउटा शक्ति सेना त किनभने एउटा सरकारले दिएको आदेश पालना गर्ने हो, संविधान र देशको ऐन अनुसार चल्ने एउटा त्यो, किनभने त्यो एउटा संवैधानिक आयोग जस्तै खालको त्यो एउटा खालको अवस्था हो, देशको राज्यको पनि एउटा अङ्ग हो हैन। त्यस्तो स्थितिमा सेना र अनि एनजिओलाई चाहिँ किन यहाँले सेना एकछिन तपाईले भन्नुभएको ठिक हो। नेपालको सेना इतिहासमा जन्मदेखि आजसम्म राज्य सत्तामा जो छ उसप्रति वफादार छ र राष्ट्रको हितमा काम गरेको छ, गल्ती गरेको देखिन्न। तर राज्य सत्तालाई बलियोसँग लानको लागि शक्ति चाहिन्छ। त्यो शक्ति उसको के अरे सुझाव होइन, उसलाई साथमा लिएर हिँड्नुस् भन्न खोजे मैले एउटा। अब एनजिओ को कुरा, यो देशलाई भाँडेको एनजिओ मार्फत विदेशीले त जात र त जात, त धर्म र त धर्म, त ठूलो जात र त क्षेत्रीय र उपक्षेत्रीय सिद्ध्याको एनजिओले एनजिओमा लागेका नेपालीहरूले सबैलाई भने आएन मैले, केही छन् नगन्य एक दुईवटा साँच्चै नागरिकको हितमा काम गरेका छन् ग्रासरुटमा, एउटा दुईटा, बाँकी सबै राष्ट्र र समाज भाड्न आएका छन्। तिनलाई पाता फर्काउनुपर्छ पहिले त सबैलाई, अनि त्यसपछि नयाँ पुस्ता ल्याउनु पर्छ र नयाँ पुस्ता ल्याउनेको नेतृत्व दोहोऱ्याउनु। मैले आदर्शवादी कुरो गरेँ, मैले त्यसैले सुरुमा भनेको छु म यो हुन्छ भन्नेमा आशावादी छैन, अर्को कुनै पनि उपाय छैन। तपाईँ विध्वंसमा जानुहुन्छ, अब नेपाललाई जोगाउन यिनले सक्दैनन्। तपाईँले जति भन्नु भने अहिले सम्पूर्ण यहाँका राजनैतिक शक्तिका कुरा गर्नु, सबैलाई एक ठाउँमा राखेर निकास निकाल्ने कुरा गरिरहँदाखेरि अब तपाईँले नै भनेको कुरामा फेरि म आउँछु। तपाईँले यसअघि जसरी भन्नु नि 2004 सालदेखिको कुरा, जसरी एउटा चाहिँ ग्रान्ड डिजाइनमा देशलाई दलदलमा फसाइयो, त्यो फेरि त्यो शक्ति त फेरि हाबी होला, त्यसबाट हामी कसरी बच्ने त? अब सकिन्छ, त्यसको लागि सकिन्छ, डिटेलमा जानुपर्ने हुन्छ। हामी सकिन्छ। विश्व शक्ति समीकरणमा आफूले गोटी चाल्न सक्नु पर्यो। जस्तै इजरायललाई हेर्नुहोस् न, यत्रो सानो देश छ। 48 मा नक्सा एकचोटि हेर्नुहोस्, 1948 मा जन्म भएको इजरायल कत्रो थियो भूभाग, अहिले कत्रो छ? त्यतिखेरको शक्ति के थियो, आज के छ, कसरी गरे उसले? त्यो एउटा रणनीति हुन सक्छ हामीले गर्न सक्ने। उसले जे गर्यो सबै हामी गर्न नसकौला वा आवश्यक नहोला, केही उसले प्रयोग गरेको रणनीति गर्न सक्छौं। त्यो भनेको सफ्ट पावर हो, हामी गर्न सक्छौं, हाम्रो त्यो क्षमता छ। त्यति सजिलो नहोला। एउटा नक्सा जारी गर्यो यो देशले, त्यो पनि संसदबाट राष्ट्रिय एकताका साथ, तर पनि त्यो नक्सा चाहिँ जुन खालको जारी भएको अवस्था हामीले पुस्तकमा चाहिँ त्यहाँ राखेका थियौँ, त्यो पुस्तक प्रकाशनमा नल्याउन समेत आएको स्थिति। अब एउटा गुप्तचरको चाहिँ र प्रमुखले आएर प्रधानमन्त्रीलाई जब भेटघाट भइसकेपछि प्रधानमन्त्रीबाट जुन नक्सा नभएको अवस्था, पुरानै अवस्था प्रधानमन्त्रीबाट जुन खालको विज्ञप्ति आउनु, त्यो यसले गर्दा त्यसबाट हामी बस्न सकेला त? मैले अघि नै भने, मैले जुन सुझाव बताएँ नि देशलाई यो बाटो लान सकिन्छ भनेर, मैले अघि नै भने म आशावादी छैन। किनभने हामी अघि नै अर्काले बोकेको काँधमा बोकेर यहाँ पुर्याएको ठाउँमा छौं। अघि तपाईँले नक्साको कुरो गर्नु, यो त हामीलाई नोक्सान हुने काम गरिएको छ। सुन्दा अप्ठ्यारो लाग्ला, रिस उठ्ला तपाईँलाई, राष्ट्र विरोधी कुरो गर्यो भन्नु होला वा सुन्नेले भन्लान्। हेर्नुहोस्, भूभाग सम्बन्धी विवाद भएपछि त्यसलाई सुल्टाएर आफ्नो हितमा निर्णय गरेर आफ्नो फाइदा लिनको लागि विभिन्न बाटाहरू छन्, कूटनीतिक, राजनीतिक, कार्टोग्राफिक विभिन्न छन्। त्यो बाटो नअपनाएर हामीले राजनीतिक हल्ली खल्ली गर्यौं, त्यसले गर्दा हामीलाई नोक्सान भयो। ख्याल गर्नुहोस्, भारतले र नेपालले भोलि वार्ता गरेर मिलाएर यो तपाईको भूभाग हो, आजदेखि भोग चलन तपाईले लिनुस् भनेर चुप लागेर भित्र वार्ता गरेको भए उसले दिन सक्ने सम्भावना जुन थियो नि, त्यो सम्भावना पनि अब बन्द गरियो नि त। यति धेरै हल्ला भइसकेपछि भारतले हामीलाई दिन मिल्छ अब औपचारिक रूपमा? मिल्दैन। हामीले हल्ला गरिसक्यौं, हाम्रो भूभाग हो भनेर भारतीयहरू भनिरहेछन्, प्रमाणले हाम्रो भूभाग हो त्यो भोग चलन हामी फिर्ता ल्याउन अप्ठ्यारो पारेछन् भन्छु म चाहिँ। टेक्निकल्ली राजनीति शास्त्रको विद्यार्थीको हिसाबले आम नागरिकले जसैको भन्नु, यसले राष्ट्र विरोधी कुरो गर्यो भन्नुहुन्छ भने नि भन्नुहोस्, टेक्निकल्ली त्यो जग्गाको भोग चलन हामीले फिर्ता ल्याउन अझ अप्ठ्यारो पार्यौं। अब राष्ट्रिय एकता भन्नु होला, यो भन्नु होला, त्यो भाषणको कुरा हो, के पनि होइन। यो त तपाईको अस्ति नै सम्म नेपालमा जब चुनाव आउँछ त्यसपछि 1950 को सन्धिको मुद्दा उठाइथ्यो। हामी हामी कार्यक्रमको अन्त्यतिर छौं। जसरी पञ्चायतकालीन अवस्थामा जुन 30 वर्ष शासन बन्यो र हामीले 47 पछि अहिले आउँदा करिब त्यस्तै 30-31 वर्षको हाराहारीमा, यो तुलना गर्दाखेरि पञ्चायतमा जुन खालको अवस्थाले देशलाई कस्तो किसिमको चाहिँ उपलब्धि भएको थियो
एचिभमेन्ट। अब अहिले जुन 30 वर्षमा जुन शासन सत्तामा हामी 30 वर्षमा हामीले 3वटा व्यवस्था फेर्यौं कालखण्डमा, यो तुलना गर्दा कस्तो कसरी लिन सकिन्छ यसलाई? यो तुलना तपाईको केही मिनेटमा हुन सक्दैन। छोटो भन्नुभयो भने पञ्चायतले त्यो बेलाको सन्दर्भ मात्रै हेर्नु पर्यो। त्यो बेलाको सन्दर्भ 2017 साल त पञ्चायत थिएन, 19 देखि भयो, तर पनि 17 सालदेखि गणना गरिन्थ्यो सामान्यतया। 17 सालदेखि 46 सालसम्मको अवस्था नेपालभित्रको मात्रै हेरेर हुन्न। हाम्रो हिमालयन एसिया भन्ने गर्छु म, दक्षिण एसिया र चीनसम्मको परिवेश त्यो बेलाको र विश्वमा चलेको शीत युद्धको सन्दर्भ, त्यो सबै जोडेर हेर्नुभयो भने पञ्चायतले गर्न सक्ने त्यहाँभन्दा बढी देख्दिनँ म। जति गर्यो त्यही नै धेरै हो, त्यहाँभन्दा बढी म देख्दिनँ। मेरो दृष्टिकोण हो। वी शुड एग्री टु डिसएग्री भन्ने गर्छु म। तर 46 सालपछि जुन परिवर्तन आयो, विश्वसँगै परिवर्तन आएको छ। ख्याल गर्नुहोस्, नेपालमा त्यसै परिवर्तन आउँदैन। जब विश्व शक्ति समीकरणमा परिवर्तन आउँछ अनि हामी कहाँ परिवर्तन हुन्छ। जहिले पनि त्यो भएको छ। 7 सालमा पनि त्यही भएको हो, 46 सालमा पनि त्यही भएको हो। त्यो परिवर्तनले धेरै अवसर दिएको थियो, धेरै थोक गर्न सकिन्थ्यो, गरिएन। गर्न सकिएन भन्दिनँ म, गरिएन, जानी गरिएन। धेरै थोक गर्न सकिन्थ्यो। पञ्चायतले त्यो बेला गर्न नसकेका धेरै काम गर्न सकिन्थ्यो। केही भएको छ, जस्तै अहिले तपाईँहरूको टेलिभिजन 80-90 वटा छन्। अहिले त त्यो हेर्दाखेरि के हो भने जस्तो लाग्छ टिभी घरमा, हैन? सञ्चारको क्षेत्रमा हेर्नुहोस्, टेलिफोन हेर्नुहोस्, के हेर्नुहोस्। आज अमेरिकामा एजुकेसन र कम्युनिकेसन दुईटामा चाहिँ फड्को मार्यो। एडुकेसनमा संख्यामा गर्यो, तर एडुकेसनको क्वालिटी सत्यानाश भएको छ। म एडुकेसन क्षेत्रमा रिसर्च गर्ने मान्छे हुँ। यो भनेको के हो भने, फड्को मारेको के हो भने, राज्य सत्ता सञ्चालकहरूले इन्टरभिन गरेको होइन। यो चाहिँ के हो भने, मेरो छोरो सानो हुँदाखेरि दारी पलाएको थिएन, बिस्तारो बढ्दै जाँदा दारी जुङ्गा पलायो नि, ठ्याक्कै त्यस्तै हो। विश्व बजारले, विश्व शक्ति समीकरणले ल्याउने स्वाभाविक विकास हो। यो के ग्रोथ भन्छ यसलाई अंग्रेजीमा, डेभलपमेन्ट भन्दैन, हैन? वृद्धि हो। यो स्वाभाविक हो। तपाईले बजारमा रोक्न सक्नुहुन्न। नेपालमा एफएम रेडियो कसरी आयो हामीलाई थाहा छ, हाम्रो पुस्तालाई। अहिलेकोले बुझ्दैनन्। अहिले त चुरीफुरी मात्रै देखाउँछन्। सत्ताले कसरी रोक्न खोजेको थियो, बजारले रोक्न सकेन। त्यसरी बजारले रोक्न नसकेर आफै आएका चीज मात्रै आए, भएका कुरा पनि सिद्ध्यायौं। हामीले गर्न सक्ने धेरै थियो, गर्नु पर्थ्यो, हामीले गरेनौं। जान गरेनौं, भएको पनि बिगार्यौं। त्यसैले तुलनै हुँदैन यो त। हजुर, अब अन्तमा बताइदिनुहोस्, किनभने समय हामीसँग सकिसकेको छ। तपाईले विश्व समीकरणको कुरा गर्दाखेरि अमेरिकाको थुप्रै पटक नाम लिनुभयो यहाँले। अमेरिकाको राष्ट्रपति निर्वाचन पनि त्यहाँ चाहिँ सम्पन्न भइसकेको छ। जो बाइडेन अहिले चाहिँ अगाडि आछ, किन उहाँलाई चाहिँ घोषणा हुन मात्र बाँकी छ राष्ट्रपति। अब यसले यो समीकरणले कुनै नेपाललाई फेरबदल पार्छ? मैले दृष्टान्त यहाँलाई दिन चाहे, जस्तो किनभने 62-63 अघि जसरी अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण थियो, भारतले जुन झ्यालबाट नेपाललाई हेर्थ्यो, अमेरिकाले त्यसैको दृष्टिबाट हेर्थ्यो। तर पछिल्लो पटक आउँदा अमेरिका आफैले चाहिँ अमेरिकामा जुन नेपालमा राजनीतिक रूपमा हरेक रूपमा उसले प्रत्यक्ष रूपमा ऊ राखेको अवस्था, अब के हुन्छ यसमा? किनभने एमसीसीसँग पनि यसलाई हामीले जोड्नु पर्ने हुन्छ। एमसीसी पनि नेपालमा जुन खालको अवस्था अगाडि आइराखेको छ, यसलाई के सम्बन्ध फरक? यस्तो तपाईले दुईटा म करेक्सन गर्न चाहन्छु। पहिलो कुरो, अमेरिकाले भारतको आँखाबाट नेपाललाई कहिले पनि हेरेको थिएन। अस्ति पनि हेरेको थिएन, अहिले पनि छैन, भोलि त झनै हेर्दैन। नेपालको मामलामा काम गर्दाखेरि भारतलाई प्रयोग गर्छ उसले, जुन अहिले गर्न खोज्दैछ। त्यो अर्को पाटो, एउटा कुरा। दोस्रो, एमसीसी भनेको यो विश्व शक्ति समीकरणको त्यत्रो धेरै टाउको दुखाउनु पर्ने चीज होइन। त्यसलाई त्यसै छोड्दिउँ। अब बाँकी रह्यो अमेरिकाको नेपाल जस्तो देशमा स्वार्थको कुरा गर्नुभयो भने, अमेरिकाले दोस्रो विश्वयुद्धपछि एउटा रणनीति लिएर हिँडेको थियो, जुन तपाईको 1944 को ब्रिटन वुड्सबाट सुरु भएको थियो। ब्रिटन वुड्स भन्छन्, त्यहाँबाट सुरु भएको अनुसार चलेको थियो। अब विश्व शक्ति समीकरण परिवर्तन भएर एक ध्रुवीय जब भयो 1991 मा, सोभियत युनियन कोल्याप्स भएपछि, त्यसपछि फरक ढंगले आयो। अब बिस्तारो ब्रिटन वुड्सबाट अमेरिका पछाडि फर्किँदैछ। अब यहाँ तपाईले अहिले ट्रम्प गएर भोलि जनवरी 20 बाट बाइडेन प्राइम मिनिस्टर प्रेसिडेन्ट हुँदैछन्, त्यसपछि के भन्नु पनि के पनि हुँदैन। तरिका मात्रै फरक हुन्छ काम गर्ने, मोडुस अपरान्डी भन्छ नि। जस्तै तपाईको आयु कम छ भनेर मैले भनौला, तपाई छिटो मर्नुहुन्छ भन्नु होला, कुरो त एउटै हो नि। तपाई छिटो मर्नुहुन्छ भन्नु भने मान्छे रिसाउँछ, अभद्र जस्तो सुनिन्छ। तपाईको आयु कम छ भन्नु भने मान्छे रिसाउँदैन। त्यो तरिका मात्रै, काम गर्ने तरिका मात्रै फरक हुन्छ। बाइडेनको चाहिँ सफ्ट हुन्छ, उनी प्रोफेसनल पोलिटिशियन हुन्, पेशागत। तपाईको 50 वर्ष
देखि राजनीति गरे मान्छे, 50 वर्षभन्दा बढीदेखि राजनीति गरे मान्छे, उनको काम गर्ने शैली शालीन छ। ट्रम्पको शालीन थिएन, त्यति मात्रै फरक हो। ट्रम्पले अमेरिकाको विदेश नीति र उनको रक्षा नीतिलाई डेभिएट गरेका छैन। अमेरिकाको बिल क्लिन्टनको पालाबाट सुरु भएको अमेरिकाको एउटा नयाँ खालको ट्रेन्ड, मैले अघि नै स्लो मोसन भने नि, त्यही हो। बिल क्लिन्टनको पालादेखि सुरु भएको अमेरिकाको विदेशी सम्बन्ध, विदेश सम्बन्ध, त्यो भनेको परराष्ट्र कूटनीतिक सम्बन्ध मात्रै होइन, तपाईको ग्लोबल एलायन्स भन्छन् उनीहरू, ग्लोबल इन्ट्रेस्ट भन्छन्, ग्लोबल सिक्युरिटी भन्छन्, धेरै कुरा छ। ती सबै जुन किसिमले चल्दै थियो नि 1990 को दशकको मध्यदेखि, त्यही कुरा लगातार गइरहेछ। काम गर्ने तरिका मात्रै फरक हो। त्यसैले अस्ति ओबामाको पालामा नेपालमा कसरी अमेरिकाले व्यवहार गर्यो, ट्रम्पको पालामा कसरी व्यवहार गर्यो र अब बाइडेनको पालामा के गर्छ, त्यो पनि फरक हुँदैन, त्यही चल्छ। बोल्ने लेख्ने भाषा मात्रै फरक हुन्छ, तरिका मात्रै फरक हुन्छ, के पनि फरक हुँदैन। त्यो भनेको के हो भने अमेरिका नेपालको भूभागबाट फर्केर जानेवाला छैन, अझ दरोसँग बस्छ। त्यसैले उराल धुराल पार्छ अब अमेरिका। अब उपराष्ट्रपति जुन कमला ह्यारिसको कुरा छ नि, अब भारतीय मूलको परिण, त्यो भारत र हाम्रो नेपालको बीचमा जुन सम्बन्ध, यसलाई सुमधुर बनाउन अथवा सम्बन्ध बिगार्न के छ, त्यहाँ अमेरिकाको कुनै अब भूमिकामा अलिकति त्यो पनि बताउँछ? के पनि हुँदैन। कमला ह्यारिस भनेको त भारतीय होइनन् नि। त्यसो हो भने त तपाईको अमेरिका भनेको जुन छ नि, युनाइटेड स्टेट्स अफ अमेरिका भन्ने जुन देश छ, त्यो गोराहरू कोही पनि अमेरिकाको होइन नि, सबै बाहिरबाट गएका हुन् नि। त्यो इमिग्रेन्ट्स कन्ट्री भन्छन् कि उनीहरू, बाहिरबाट आएका आप्रवासीहरूको देश हो नि त। त्यसरी हेर्ने हो भने त गोराहरू पनि युरोपका हुन् नि कोही। त्यसैले उनी भारतीय होइनन्। हजुर, उनको आमा भारतबाट टिन एजमा अमेरिका गएकी, अनि एकजना कालासँग बिहा गरेर बसेर जन्मेको। त्यो ह्यारिसलाई भारतीय हुँ भनेर यहाँ नेपालकाले भारतकाले चिच्याउनु अर्कै कुरा हो। हजुर, हस् हस्, कार्यक्रममा आइदिनु भयो, महत्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुन्थ्यो राजनैतिक शास्त्रका प्राध्यापक दीपक गजुरेल। जेबीआर एजेन्सीको उपस्थित रहेको कार्यक्रम यही सकिन्छ। मुलाकात सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।